जिंदगी को एउटा नियम याद राख्नु कि मित्रता सबैसँग लगाउनु तर विश्वास आफूमा मात्र गर्नु। आफ्नो गन्तव्यको बाटो जहिले पनि आफै रोज्नु किनभने तपाईं भन्दा राम्रो तपाईंलाई अरू कसैले पनि चिन्दैन र कहिले पनि सहयोगको आश भने नगर्नु किनभने आशले जहिले पनि दुःख दिन्छ। यदि गन्तव्य तपाईंको छ भने त्यसको लागि मेहनत तपाईं एक्लैले गर्नुपर्ने हुन्छ। जीवनको एउटा अर्थ बुझ्नु कि जसले तपाईंको कदर गर्दैन नि उसलाई तपाईं कहिले पनि नसम्झिनु किनभने तपाईंसँग समय एकदमै थोरै छ र यो समय काम नलाग्ने मान्छेहरूको साथमा बसेर नबिताउनु। आजबाट र अहिलेबाट आफ्नो लक्ष्यको लागि बाँच्न सुरु गर्नु। जीवनमा एउटा कुरा याद राख्नु कि जुन मान्छेले अहिले आफ्नो समयको कदर गर्दैन नि त्यो मान्छेले पछि पछुताउँछन् किनभने समय फेरि फर्केर आउँदैन। यो दुनियाँको चिन्ता गर्न छाडिदिनु किनभने जोसँग केही पनि हुँदैन नि दुनियाँले उसलाई हेरेर हाँस्ने गर्छ र जोसँग सबै कुरा हुन्छ नि दुनियाँले उसलाई हेरेर जल्ने गर्छन्। यदि तपाईँ जरुरत भन्दा धेरै कसैलाई सम्मान दिनुहुन्छ भने त्यो मान्छेले तपाईँलाई काम नलाग्ने मान्छे भनेर सम्झिने गर्छन् र कहिले पनि कसैको कुरामा आएर हिम्मत नहार्नु किनभने जहाँबाट हिम्मत समाप्त हुन्छ नि त्यहीदेखि हारको सुरुवात हुन्छ। मैदानमा हारेको व्यक्तिले एकचोटि जित्न सक्छ तर मनदेखि हारेको व्यक्तिले भने कहिले पनि जित्न सक्दैन। तपाईँको आत्मविश्वास नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। यदि तपाईँको जिन्दगीमा नराम्रो समय आएको छ भने आफूले आफूलाई यो भन्नुहोस् कि समयले फसाएको छ तर मलाई चिन्ता छैन। मेरो हालतले देखेर हार मान्नु म त्यो वाला मान्छे होइन। चिन्ता नगर्नु जिन्दगीमा किनभने कुनै पनि बेला तपाईँको नाम बन्न सक्छ। यो दुनियाँमा केही पनि गर्नलाई असम्भव भन्ने कदापि छैन। यो दुनियाँमा त्यस्तो कुनै गन्तव्य छैन जुन मानिसको पहुँच भन्दा टाढा छ। यदि तपाईँले एकचोटि सोच्नु भयो कि मलाई जित्नु छ भने सम्झिनु कि दुनियाँको कुनै पनि मानिसले तपाईँलाई रोक्न सक्दैन। चाहे त्यो जिन्दगीको रेस होस् या ओलम्पिकको रेस। यदि जिन्दगीमा हार्नुबाट डर लाग्छ भने कहिले पनि जित्छु भनेर आश नगर्नु किनभने जित हासिल गर्नको लागि कडा भन्दा कडा मेहनत चाहिन्छ। यदि तपाईँले आफ्नो लक्ष्य प्रति प्रेम छ आफ्नो लक्ष्य प्रति पागलपन छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यो दुनियाँमा मानिसहरूको समस्या यही छ कि आफ्नो लक्ष्यको बारेमा धेरै सोच्छन् तर काम भने गर्दैनन्। मानिसहरू ठुला ठुला सपना देख्ने गर्छन् तर आफ्नो सोच भने बदल्न सक्दैनन् र जसले आफ्नो सोच बदल्दैन नि उसले आफ्नो जिन्दगीमा केही पनि बदल्न सक्दैन। जिन्दगीमा नराम्रो समय कसको आउँदैन तर समझदार मानिसहरूले बाटो खोज्छन् भने कमजोर मानिसहरूले बहाना बनाउँछन्। राम्रो खाना जो कोही पनि खान चाहन्छ तर त्यसको लागि खेती भने कोही पनि गर्न चाहँदैन। त्यस्तै राम्रो जीवन त सबैलाई चाहिएको छ तर त्यसको लागि मेहनत भने कोही पनि गर्न चाहँदैन। के तपाईँ पनि त्यही मानिसहरू जस्तै हुनुहुन्छ? यदि हुनुहुन्न भने आज र अहिलेबाट मान्छेको बारेमा नसोची आफ्नो लक्ष्य र सपना प्रति पागलपन भएर अघि बढ्नुहोस् र सकारात्मक सोचको साथ आफ्नो लक्ष्य प्रति अगाडि बढिरहनु। जित हासिल गर्नु र त्यो कुरा पाउनु जुन तपाईँ चाहनुहुन्छ जुन तपाईँलाई चाहिएको छ। हरेक कुरा सम्भव छ, हरेक कुरा गर्न सकिन्छ। जरुरत छ त एउटा सोच हुनुको, जरुरत छ त एउटा पागलपन हुनुको। भिडियोको अन्तिममा म यदि भन्न चाहन्छु कि आफ्नो लक्ष्यलाई त्यति माया त गर्नुहोस् जति तपाईँ आफ्ना आमा र बुबालाई गर्नुहुन्छ। केही गर्नुहोस् यस्तो कि दुनियाँले गर्न चाहोस् तपाईँको जस्तो। यदि तपाईँहरू मेरो कुरा प्रति सहमत हुनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।